हेलो सबैजनालाई नमस्ते गुड मर्निङ वेलकम ब्याक टु माई च्यानल शान्ति राई 27मा हजुरहरूलाई धेरै धेरै स्वागत छ साथीहरू। फेरि पनि आइसकेको छु हजुरहरूको माझमा न्यू डे न्यू भ्लग लिएर है साथीहरू। भ्लग चाहिँ मेरो त्यही हो, घरको मेरो दिनहरू कसरी बित्छ, म के गर्छु भन्ने कुराहरू हुन्छ मेरो भ्लगमा, हेरिदिनु होला अन्तिमसम्म है साथीहरू। हजुरहरूको माया सपोर्टले गर्दा नै म अघि बढ्नेछु र हजुरहरूलाई पनि म सपोर्ट गर्नेछु सक्दो भ्याउँदो है। कोसिस चाहिँ अब म सबैको भिडियोहरू हेर्ने कोसिस चाहिँ गर्छु र हेरि पनि रहेको हुन्छु है। तर अब कोही बेला छुट्यो भने माइन्ड नगर्नु होला, बादमा फेरि हेर्नेछु भन्दै साथीहरू। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला, हजुरहरूको दिन पनि एकदम शुभ रहोस् भन्दै साथीहरू आजको भ्लग सुरु गरिरहेको छु है। म चाहिँ अहिले यहाँ आएको छु लुगा सुकाउनको लागि, हेरिदिनु होला है। मेरो दिन सुरु भइसकेको छ साथीहरू। अब चाहिँ म लुगा सुकाउँछु। लुगाहरू सुकाइसकेँ हो, अब अहिले धोएर चाहिँ माथि उचालेर सुकाउँछु। यो चाहिँ हिजो बेलुका धोएको थियो हो। अन्त यस्तो छ साथीहरू, हेरिदिनु होला। भारी चाहिँ घाम लाग्छ होला। अहिले त अब शीतलै छ, अस्तिको भन्दा चाहिँ एकदम शीतल मौसम छ अहिले चाहिँ। अहिलेको मौसम शीतल छ। यहाँ थाल पनि राखिरहेको छु। अब चाहिँ म यहाँ करेला टिपौँ भनेर साथीहरू, करेलाको सब्जी खाएंगे आज। करेले की सब्जी बनाएंगे और खाएंगे। करेला त त्यस्तो राम्रो फलेकै छैन साथीहरू। करेलाले भागा टिपेको छैन। यहाँ भर्खर फल्दैछ। कुही जान्छ सबै सब्जीहरू फसफसको त। पहिला त भन्थ्यो ताजा टिपेर खानु हुँदैन, कुहिन्छ भन्थ्यो। अनि यस्तो शीतमा पनि नहल्लाउनु अरे, कुहिन्छ भन्थ्यो। खोइ त साथीहरू, शीतमा नहल्दै ताजा नखाइमे करेलाको गति यस्तो चाहिँ बिग्रिँदैछ हो। अन्त साथीहरू त्यो एउटा भनाइ मात्रै रहेछ, जति जोगाउँदा पनि कुहिहाल्छ। यति भए त जति सब्जी, आजको सब्जी चाहिँ म यो खानेवाला छु है। फेरि हेर्नुहोस् न, भर्खर फल्नु सुरु हुँदैछ पहेँलो भएर। यो के भएको भन्नु अन्त यसलाई साथीहरू, यसलाई के भएको भन्नु है। यसलाई के भएको भन्नु मैले। पहिलो यहाँ काँक्राहरू बचौटेलाई थाङ्रा अलिक पुगेको छैन। यहाँ त झन् पैँपोल अस्ति एक दुईवटा टिपेको। के भन्नु त अन्त है साथीहरू, अस्ति मैले छरेको फुलको बच्चाहरू आइसकेको छ है, यतिको भइसकेको छ। त्यो पनि बाख्राले फुल चिपेर कुन त आउने कि नआउने। यहाँ चाहिँ हेर्नुहोस् कस्तो दामी फुल फुलिरहेछ है। यो फुलले पनि कस्तो बेसी फुल्यो, आमामामा हजुरहरूलाई देखाउँछ है। पुरा फुलेको छ बिचमा। वाउ, आफ्नो फुल हेरेर आफै नै वाउ भन्नुपर्छ। अनि यहाँ फल्नु हुँदैछ गरममा खाने चिज काँक्राले त पुरा फुलेको छ। हेरौँ अब कतिको फल्छ। भर्खर एउटा सुरु हुँदैछ फल्नको लागि है। हेर्दै गर्नु होला। यो दाउरालाई पनि ठेगानामा राख्नुपर्ने हुन्छ हो। पखाल्नु जानु पऱ्यो। यो आँगनको झारको गति हेर्नुहोस् साथीहरू, फेरि कति छिटो आएको। फुलको पनि गति छैन। यो आँगन देखेर मलाई रिस उठ्दैछ है साथीहरू।
झारा र ड्याम्रो भइरहेछ। कहिले गोड्नु पर्ने छ? यहाँ त गोड्दैछु बेलुका यो नानीसँग गोडेको। मेरो नानीले यहाँ भुतभुती खेलेर यस्तै छ साथीहरू। बगनबेली हो कि फुलौँ कि नफुलौँ हुँदै फुल्दैछ। यसले चाहिँ कति दामी फुलेको छ हेर्नुहोस् त। एउटै टुप्पोमा 1 थुङ्गा हो, 2 थुङ्गा, 3 थुङ्गा। दामी फुलेछ है। आफ्नो फुललाई आफैले नै दामी भन्नु हो नि त साथीहरू, होइन? आफ्नो फुल आफैले नै दामी भन्नुपर्ने हुन्छ। मैले चाहिँ अब यसरी फुलहरू खिचिरहँदा हुँदैन। मेरो बाबु सुतेको बेलामा मैले छिटो छिटो खाना बनाउनु पर्ने हुन्छ। तैँले थुनिदिनु पर्यो। अब चाहिँ सब्जी लिएर भित्र जाँदैछु म। अब चाहिँ मलाई काटकुट गर्छु। काटकुट मेरो श्रीमानलाई चिया बनाएर रेडी छ हो। यहाँ श्रीमतीको चिया रेडी छ। अब चिया पिउने हो। चप्पल भने कहाँ छ? यो दुईपट्टि दैलो हुनु पनि गाह्रो हो। एकपट्टि दैलोबाट पस्यो, अर्कोपट्टिबाट जिमेर पानी तातिनु हुँदैछ। अब मर्नु भएछ साथीहरू। के गरी खानु है? स्वर राम्रो नभए पनि गीत गाउनै मात्रै आउँछ खालि यो मुखमा। गीत भने जान्नु छैन। ढुङ्गो पुछौमा गीत गायो। अघि चिया बनाइराखेको चिसो भइस। हरियो जङ्गलमा माछा मारेको भने जस्तै हरियो परियो देखाउनु पर्ला हजुरहरूलाई। हवस् त अब म सब्जी काट्छु है। A few minutes later. अब चाहिँ म घाँसमा जानु सकिन्छ।
स्याउ दाएको साथीहरू अब चाहिँ म घाँसमा गएको मेरो लोगोइ आज फेरि घाँस काट्नु पर्यो हो 2-3 दिन भयो घाँस नकाटेको भन्दा पनि अस्तिको दिन त काटेकै हो 2 दिन चाहिँ होला मैले घाँस नकाटेको आज चाहिँ म घाँसमा जाँदैछु साथीहरू आज यो नाम्लोमा त पानी थिएछ है पानी भिज्यो भेडा कराएको हेर्नु कति अहिले यस्तो भएको छ हाम्रो हेर्नु होला म चाहिँ घाँसमा यहाँ मुनि जाँदैछु यहाँ मकैको घाँसहरू छ भेडा कराएर बिजोक भयो यो भेडा बाख्रा भन्ने कुरा साह्रै कराउँछ है भ्याकी भ्या है साथीहरू नानीलाई चाहिँ सुताइराखेको छु हो आइसिडिएस लगेर ल्याएर सुताइराखेको छु नानी सुताएर चाहिँ मैले चाहिँ छिटो छिटो घाँस काट्नु आएको हेर्दै गर्नु कागती हेर्नुहोस् हाम्रोमा कति बेसी फलेको छ आमामामामा बाफरे हेर्नुहोस् साथीहरू कागती खानुहुन्छ भने आउनु होला है तर अहिले चाहिँ अलिक समय भएको छैन यो त ठुलो खालके हो है ठुलो हुन्छ यो त बोटै निकै भएछ बोक्छ माथि घर छेउमा चाहिँ हेर्नुहोस् त कागती यस्तो छ धन्नो बारीमा हाम्रो अब मेरो चाहिँ लगभग भारी पुग्यो साथीहरू अब चाहिँ म जाने साथीहरू मेरो चाहिँ अब भारी पुग्यो हेर्नुहोस् घाँस पनि काटिसकेँ हो यहाँ यो बैगुन खोर्सानी अघि त हजुरहरूलाई यहाँ घाँस जङ्गल ड्याम्मै हुँदा त यहाँ खोर्सानी छ भन्नु पनि सरम लागेको थियो म त छैन रहेछ भनेको धन्नै रहेछ यतिको चाहिँ तर साथीहरू यो बढ्नु पाउँछ जस्तो लागेको छैन मलाई यसको चाहिँ मिर्गाले खेल खत्तम पार्छ जस्तो छ गोड्नु चाहिँ गोडे घाँसमा आएको यो बारी खोर्सानी पनि गोडे हो यिनीहरूलाई पनि सास आइसकेको छ अहिले भने चाहिँ जङ्गलले कति छिटो पुर्छ साथीहरू अघि देखाएको कागतीको रुख यहाँ हो म चाहिँ घाँस काट्नु यहाँ तल बारीमा आएको रोड छेउको है अब चाहिँ म जान्छु मेरो छोरा पनि उठ्यो होला उसको बाबाले सक्दैन भुलाउनु हो अन्त साथीहरू खोर्सानी गोड्दाखेरि खोर्सानी गाडीभित्र चाहिँ नि 2 बोट साग गजबको भइरहेको रहेछ अरू त सबै कुहिको यो त अघि उखुलेको ओइली पनि सके वाउ साग सब्जी पनि पायो मैले मेरो घाँसको बारी चाहिँ कहाँ छ भन्दा चाहिँ यहाँ छ है साथीहरू भारी गजबले पुगेको अब चाहिँ म घर गएको अहिले भेटौँ है त घाँस खानेहरू मुखभरि घाँस छ र पनि भ्या भ्या गर्छ सालाहरू
आगादिको रुखा यहाँ चाहिँ नानी उठेको छैन पसिनै छ अब चाहिँ म नुहाइधुवाइ गर्छु साथीहरू है अहिले भेटौँ चाहिँ घाँसबाट आएर नुहाइधुवाइ गरेर साथीहरू अब चाहिँ मोमो खानु हुने अरे मेरो घरमा अब चाहिँ म मोमो बनाउनु लाग्छु है धेरै भयो मोमो नखाएको लौका र चिकन मिसाएर बनाउँछु अब चाहिँ साथीहरू मोमो बनाउनु लागि तयारी डल्लालाई बनाउँदैछु अब चाहिँ सबै रेडी भइसक्यो नानीको खाना पनि पाक्दैछ अब चाहिँ म बसेको साथीहरू मेरो चाहिँ मोमो रेडी भइसक्यो यहाँ सब्जी अचार सुप सबै छ हो अब चाहिँ म खाएर सुत्छु सबैजना खाएर सुत्यो अन्तिममा म रहेको छु साथीहरू अब चाहिँ खाएर सुत्ने फेरि पनि अर्को नयाँ भ्लगको साथमा आउने नै छु त्यति बेलासम्म चाहिँ छुट्टौँ बाई बाई।